जब जब तीज आउँछ महिलाहरूलाई उचाल्ने होइन, पतिको दीर्घायुको लागि तिमीले किन व्रत गर्ने, किन चाहिँ पाउको पानी खाने, किन गर्ने भन्ने खालका कुराहरू गरिदिने. अब कुनै महिलालाई श्रद्धा लाग्छ पतिप्रति, पतिभक्ति छ. अब हाम्रो नेपाली दिदीबहिनीहरू भनेको कस्तो हो, देशभक्ति त मर्दैन तुच्छै देश भए पनि, पतिभक्ति त मर्दैन पापी पति भए पनि. त्यस्ता पतिभक्त नारीहरूको, सती सावित्रीहरूको, सीताजीहरूको भूमि पवित्र भूमि हो यो. कतिजनाले चाहिँ आफ्नो स्वास्थ्य बिगार्न आवश्यक छैन व्रत गरेर भनेको पनि सुन्छु. व्रत उपवासले स्वास्थ्य कहिले पनि बिग्रिँदैन, व्रत उपवासले स्वास्थ्य जहिले पनि राम्रो हुन्छ. तर व्रत उपवास कसरी गर्ने भन्ने कुरा हो, त्यो चुलो चौको भनेको त ठुलो कुरा हो नि. भोजन निर्माण गर्ने भनेको त हाम्रो जीवनको आधार हो. डाडु पन्यो महिलाको हातमा छ, मिठो मिठो खाऊ कि जेसुकै गर होइन, त्यो सबै अधिकार महिलालाई दिँदा पनि त्यो भएन होइन. अब गाह्रो गाह्रो काम लागेन, मरेको लास बोक्ने काम सजिलो हो र, त्यो लागेन भनेर पनि फेरि रिसाउने अधिकार दिएन भन्ने. यो कस्तो भनेदेखि आफ्नो हीनता बोधलाई ल्याएको हो महिलाहरूले. पुरुष र हुनुपर्छ, पुरुष र हुनै पर्दैन नि, पुरुष र कसरी हुन्छ, महिला त महिलै हो, पुरुष पुरुषै हो. आदरणीय दर्शकवृन्द नमस्कार. नेपाली दिदी बहिनीहरूको महान चाड हरितालिका तिज नजिक आउँदै गर्दाखेरि यो चाडको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ संस्कृति तथा पुराणविद सहप्राध्यापक प्रेम बदा काफले. हजुर, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु. धन्यवाद म्याम. यो अब खास गरिकन तिज नेपाली दिदी बहिनीहरूको चाहिँ एउटा विशेष चाड होइन भनेर मानिन्छ. अब यो तिजको एउटा जुन मनाउने शैली छ नि, त्यो चाहिँ परम्परा जुन छ त्यो योभन्दा अगाडि भनौँ न जसरी चाहिँ पहिला आमाहरूले मनाउँथे, हजुरआमाहरूले मनाउँथे, र अहिले चाहिँ त्यसको फर्म, त्यो मनाउने तरिकामा कति परिवर्तन, कति फरक आएको छ? यस्तो छ, हिजोको दिनमा मनाउने भनेको जहिले पनि एउटा परिस्थिति अनुसार मान्छेले मनाउँछन् होइन. हजुर, हिजो शारीरिक श्रम गरेर बाँच्ने प्रक्रिया थियो, त्यसले गर्दा मान्छेहरू धेरै स्वस्थ पनि हुन्थे, बलियाबङ्ग बाँच्थे होइन, रोगा निर्धाहरू अलिकति चाँडै मर्ने पनि थियो, त्यसले गर्दा जनसङ्ख्या नियन्त्रण पनि एउटा प्राकृतिक ढङ्गले भइरहेको जस्तो लाग्छ मलाई हिजोको दिनमा. त्यसरी शारीरिक श्रम गर्दै गर्दा मान्छेहरूलाई आवश्यकता पनि कम थियो र आयस्रोत पनि कम थियो. खान लाउन पुगेपछि भयो, आविष्कारहरू पनि कम थियो होइन. अहिले जस्तो मोबाइल पनि थिएन, टेलिभिजन पनि थिएन होइन, इन्टरनेटहरू पनि थिएन होइन, अनलाइनबाट केही कार्यक्रमहरू पनि हुने अवस्था थिएन. हाम्रो नेपालमा त टेलिभिजन आएकै पनि कति भएर 42-43 सालतिर कहिले स्थापना भएको होइन, एउटा नेपाल टेलिभिजन, अरू कुनै च्यानल थिएन, युट्युब भन्ने थिएन होइन. त्यस कारण त्यो केही पनि नहुँदाको अवस्था र त्यो सबै भइसकेपछिको अवस्था, अनि एउटा आय आर्जन गर्ने परिस्थितिको पनि अवस्था. अहिले धेरै जस्तो मान्छेहरू वैदेशिक रोजगारमा गएको अवस्था छ, युवाहरू होइन, उनीहरूले टन्न पैसा पठाइदिन्छन् आफ्नो श्रीमतीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई होइन. त्यसले गर्दा उनीहरूको हातमा पैसा हुन्छ, अनि त्यस्तै गरेर बजारिया मान्छेहरूले, व्यापारीहरूले पनि त्यसको त्यसै किसिमले आफ्नो व्यवसायलाई बढाउनको निमित्त अनेक किसिमको विज्ञापनहरू गर्छन् होइन. आफ्नो गीतहरू निर्माण गर्नेहरूले पनि त्यस्तै किसिमले गरिरह हुन्छन्, पैसा आय आर्जन होस् भन्ने हिसाबले एउटा चाहिँ व्यावसायिक ढङ्गले गरिरह हुन्छन्. त्यसले गर्दा फेरि त्यो अवस्थाको र अहिले अवस्थामा अलिकति भिन्नता देखिएको हो होइन. तर फेरि के पनि भयो भनेदेखि अहिले र पहिला मान्छेहरूको हिजो आफन्तहरूमा एक प्रकारको सद्भावना थियो होइन, प्रेम थियो, अपनत्व थियो, एउटा चाहिँ हार्दिकता थियो, भावना थियो. अब अहिले चाहिँ एउटा कस्तो भइदियो भनेदेखि एउटा निर्जीवता बढी छ, त्यसले गर्दा फेरि अहिले चाहिँ अलिकति त्यो विकृतिपट्टि पनि गइराखेको भन्ने देखिन्छ. मान्छेहरूको विचारमा जब विकृति आउँछ नि, विचारमा जब यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ, यहाँ पनि अब एउटा तपाईँको, तपाईँले मनाउँदै आएको तिज आजको अवस्थामा अहिलेका दिदीबहिनीहरूले मनाउँदै गर्दाखेरि कति फरक महसुस गर्नुहुन्छ आफैले पनि हेर्दाखेरि? मैले हेर्दाखेरि अब म चाहिँ कस्तो भयो भनेदेखि गाउँघरमा र काठमाडौँमा हेर्दाखेरि हजुर के भिन्नता छ भनेदेखि, हिजोको दिनमा गाउँघरमा एकदमै प्राकृतिक तरिकाले मनाइन्थ्यो होइन. काठमाडौँमा त त्यति साह्रै उल्लास केही देखिन्थेन, मैले देख्दैन थिएँ. म केटकेटी अवस्थामा म काठमाडौँमै जन्मे हुर्केको होइन, त्यसले गर्दाखेरि गाउँघरकोमा एक दुई साल म जाँदाखेरि उतातिरको बेग्लै रौनक होइन, त्यो लाउने भन्दा पनि अरू किसिमको माहौल होइन. लाउने कुराहरू त एकजोर नयाँ लुगा लाउने भन्ने सामान्य जस्तो हुन्छ, नयाँ लुगा लाउने भन्ने सामान्य हुन्थ्यो. दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई नयाँ लुगा दिने सामान्य प्रक्रिया हुन्थ्यो होइन. तर त्यसको साथसाथै
काठमाडौँमा चाहिँ त्यस्तो केही पनि देखिन्थेन कि घर घरमा हुन्थ्यो होला सामान्यतया बजारमा देखिन्थेन पशुतिर नाचगान अलिअलि हुन्थ्यो होइन त्यस्तो छरछिमेक जम्मा हुने नाच्ने गाउने भन्ने काठमाडौँमा चाहिँ थिएन अब एक्लै एक्लै बस्ने घरमा अनि त्यसपछि आफ्नो दिदीबहिनी अलिअलि भेट हुने दर्शन खाने अनि त्यसपछि पूजा गर्ने व्रत उपवासहरू गर्ने त्यस्तो प्रक्रियाहरू थियो अहिले जस्तो एउटा व्यापारिक कारणले गर्दा फेरि पुरै चाहिँ रङ्गीन होइन तिज आइसके पछाडि त जता गयो त्यता हजुर अनि त्यो भिन्नता अर्को चाहिँ के छ भनेदेखि जस्तो तिज भनेपछि रातो लाउनु पर्छ भन्ने पनि थिएन क्या पहिला पहिला मैले देख्दा फेरि कस्तो थियो भनेदेखि जात अनुसारको रङ थियो तिजमा जस्तो कि खास गरी चाहिँ ब्राह्मण महिलाहरूले चाहिँ रातो लगाउँथे होइन अनि छेत्रीहरू राणा भाटहरू अब हाम्रो गाउँतिर होइन अरू विभिन्न जात जातिहरू थुप्रै नेपालमा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू ती दिदीबहिनीहरूले लाउने रङ भनेको हरियो कालो फरिया होइन अनि त्यसपछि गएर पहेँलो पटुका हरियो पोते कालो मखमलको चोलो त्यस प्रकारको चाहिँ अरूहरूको ऊ हुन्थ्यो लगाइ होइन अनि ब्राह्मण महिलाहरूको चाहिँ रातो पहेँलो त्यो सधैँ नै के त्यो तिजमा मात्रै होइन सधैँ नै रातो लगाउने होइन कतिपय जात जातिमा भने कतिपय जात जातिमा सधैँ कालो लाउने सधैँ हरियो लाउने तिज आयो भने दिदी बहिनीहरूले लगाउने नै रातो नै पहिचान भएको छ नि त म्याम अहिले चाहिँ सबैले रातो लगाउन थाले एउटा रातो राम्रो गुलियो मिठो भन्ने पनि भयो होइन अहिले विविध प्रकारको लुगाहरू पनि आयो त्यस्तै साडीहरू आयो होइन तिज भनेपछि चाहिँ रातै लाउने हो कि भन्ने जस्तो एउटा माहौल भयो अनि पसलमा पनि तपाईँ जानुभयो भने तिजको लागि भनेर रातो मात्रै लुगा बेचिरहेको हुन्छ होइन अनि विज्ञापन पनि त्यस्तै हुन्छ तिजको गीतमा पनि सबैजना रातो लगाएर नाचेको भिडियोहरू आइदिन्छ होइन अनि यो रातै लाउने हो भनेर सन्देश पुग्छ क्या दिदीबहिनीहरूको जस्तो अघि यहाँले 600 कुरा पनि निकाल्नु भयो तिज आउनुभन्दा अगाडि र तिजको माहौलकै बेला चाहिँ अब यो एकदमै यसमा चाहिँ धेरै व्यावसायीकरण भनौँ न एकदमै मान्छेले सबैले बिजनेस मोटिभले फाइदाको लागि अर्थात् सबैले त्यसरी नै हेर्छन् तिजलाई एउटा अवसरको रूपमा भन्नुभयो नि यो यसरी हेर्दाखेरि त विकृतिहरू पनि आउँदा रहेछन् भन्ने महसुस हुन्छ कि हुँदैन हजुरलाई चाहिँ हुन्छ अवश्य नै तर यसको के हो भनेदेखि म यसको तिजको चाहिँ भित्री पाटोलाई अलिकति एकदमै व्यक्त गरिदिन्छु त्यसपछि यो बाहिरी माहौललाई यो तिज भनेको के हो भने एउटा धार्मिक पाटो छ हजुर एउटा चाहिँ एउटा सांस्कृतिक पाटो लौकिक पाटो यो धेरै पाटाहरू छन् तिजमा अब अहिले व्यापारिक पाटो पनि आयो यो पछिल्लो समयमा पहिला पनि थियो नभए त होइन सामान्य तिजमा लुगाफाटो किन्नलाई मान्छेहरू पसल जाने कुराहरू थियो तर अहिले जस्तो त्यस्तो सबै पसलमा रातै रातो हुने र पोहोरको परारको लुगै लाउनु नहुने जस्तो नयाँ किन्नुपर्ने जस्तो अहिले यसपालि त लकडाउनले गर्दाखेरि अलिकति पुरानै लाउने पनि चलन होला होइन त्यही पनि कतिपयले नयाँ गरिराखेको अवस्था छ अन्यथा चाहिँ तिज आएपछि नयाँ गर्नै पर्ने पहिला के हुन्थ्यो भने फाटिसक्थ्यो के फाटेपछि त नयाँ चाहियो नि चाडबाडमा होइन त्यो कारणले गरिन्थ्यो अब यसको धार्मिक पाटो भनेको चाहिँ व्रत उपवास हो होइन व्रतले जहिले पनि मान्छेलाई शुद्ध गर्छ यो व्रत किन गर्ने महिलाहरूले किन गर्ने पुरुषले किन नगर्ने भन्ने धेरै विवादहरू पनि उठिरहेको हुन्छ यो समयमा अब त्यो यसको पछाडि के छ भनेदेखि एक त पार्वतीले शिवजीलाई पति पाउँ भनेर तपस्या गरेको पौराणिक कथामा आधारित चाड भयो यो अर्को कुरा चाहिँ अब कन्याहरूले त्यसरी व्रत उपवास गर्ने अवस्था हुनसक्छ भने विवाहित महिलाहरूले चाहिँ शिवजीले पार्वतीलाई कसरी प्रेम गर्थे शिव जस्तै प्रेमी पति पाइयोस् शिवजी वास्तवमा एकदमै प्रेमी पति भनेर पनि चिनिन्छ किनभनेदेखि उनले सतीदेवी मर्दा फेरि कानमा हालेर बोकेर डुलेको डुलै गरेका थिए उनले छोड्नै मानेका थिएनन् होइन त्यस कारण पत्नीप्रति अत्यन्तै अगाध प्रेम गर्ने पतिको रूपमा पनि शिवजीलाई मानिने भावनाले त्यस्तै अगाध प्रेम पाइयोस् पतिको भनेर होइन अटल सौभाग्य रहिराखोस् आफ्नो होइन पतिसँग दीर्घकालसम्म आनन्दपूर्वक बाँच्न पाइयोस् भनेर यो व्रत गर्ने हो होइन एउटा चाहिँ पति पत्नीको कुशल मङ्गल अब विवाहितहरूले त पति पत्नी मिलेरै गर्दा पनि हुन्छ शिव पार्वतीको व्रत उपासना गर्नाले पूजा आराधना गर्नाले सबै परिवारमा एउटा मङ्गल नै हुने भएको हुनाले त्यहाँ महिलाले मात्रै गर्नुपर्छ भन्ने पनि श्रीमानको दीर्घायुको लागि भन्छन् नि त धेरै जसो बुझाइमा त होइन कि त्यो ठ्याक्कै त्यो बुझाइ अल्प बुझाइ मात्रै हो कि कस्तो हो म्याम यस्तो हो श्रीमानको दीर्घायु भन्ने केसँग गाँसिएको छ भन्दा फेरि त तिम्रो श्रीमानको दीर्घायु हुन्छ भनेपछि महिलाहरूले गर्छन् भनेर त्यो परम्परा चलाइदिएको हुनसक्छ होइन तर व्रत उपवासले सबैभन्दा बढी त आफैलाई फाइदा हुन्छ
एउटा त त्यो दिन हामीले अघिल्लै दिनदेखि शुद्ध आहार गर्छौँ होइन सात्विक भोजनहरू गर्छौँ जसले शरीरलाई हाम्रो सही प्रभाव पार्छ गाउँघरमा बढी शारीरिक श्रम गर्ने दिदीबहिनीहरूले बढी घिउ खाने होइन शरीरलाई पोषण दिने कामहरू पनि गर्नुहुन्छ उपवासको दिन के हुन्छ भनेदेखि धेरै विजातीय तत्त्वहरू शरीरबाट निष्कासन हुने पाचन प्रणालीलाई पनि आराम हुने विभिन्न किसिमका एउटा रोग प्रतिरोधात्मक क्षमताहरू पनि बढेर जाने धेरै कुराहरू छ धेरै दीर्घ रोगीहरूको निमित्त प्राकृतिक चिकित्सकहरूले उपवासमा राख्नुहुन्छ होइन अब सकिन्छ भनेदेखि निराहार गर्ने भन्ने कुराहरू छ सकिँदैन भनेदेखि जलाहार लिने रसाहार लिने फलाहार लिने सात्विक भोजनहरू गर्ने सात्विक विचार राख्ने एउटा सकारात्मक विचार राख्ने सकारात्मकता प्राप्त होस् भनेर पूजा आराधना गर्ने पर्वको रूपमा यसलाई लिइन्छ अब त्यसको सँगसँगै के भइदियो भनेदेखि अनि माइत जाने किनभने मिठो मसिनो खानको लागि पनि जाने दरमा अनि त्यसपछि पहिला पहिला अब त्यस्तै हुन्थ्यो सासूहरूले खान नदिने होइन सबै चिजहरू चाबी लगाएर राख्ने होइन बुहारी भनेपछि माइत गए मात्रै घिउ देख्न पाइने घरमा घिउ नै देख्न नपाइने त्यस्तो अवस्था हुन्थ्यो नि त होइन त्यो अवस्थामा एउटा माइत गएर खाउँ भन्ने एउटा हुन्थ्यो भने व्रत उपवासको दिन आरामपूर्वक बसौँ भगवतीको आराधना गरौँ शिवको आराधना गरौँ त्यसपछि नाचगान गरौँ रमाइलो गरौँ घरमा त बुहारी भनेपछि कामको नै बढी चाहिँ दबाब हुन्थ्यो पहिला पहिला होइन कति पनि एक मिनट पनि फुर्सद हुँदैन थियो बुहारीहरूले कपाल कोर्ने पनि फुर्सद नपाइकन काम गर्नु पर्थ्यो त्यो अवस्थामा चाहिँ अनि माइत जाने अनि उता उपवास गर्ने व्रत गर्ने त्यो प्रवृत्ति चल्यो त्यो चल्दा चल्दै के भयो त भन्दा माइत गएपछि गुनासोहरू गर्ने होइन अनि माइतमा जाँदाखेरि पनि कति दिदीबहिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने माइतीले पनि अलिकति उपेक्षा गरेको जस्तो लाग्ने अनि माइतीले गरेको उपेक्षाको पनि गीत गाउने होइन माइत आउनु पनि बेकारै रहेछ भन् त्यस्तो खालको चाहिँ दुःख पोख्ने चाडको रूपमा यो लौकिक चाडको रूपमा पनि विकसित हुँदै गयो अब पछिल्लो समयमा आएर अब व्यापारीकरण बढी भयो मान्छेसँग पैसा भएपछि किन्ने पनि भए होइन अब सुख पनि भयो अहिले महिलाहरूलाई केही काम गर्नु परेको छैन होइन न दाउरा खोज्नु परेको छ न दाउरा बाल्न परेको छ न पँधेर गएर पानी बोक्नु परेको छ होइन न खेतीपाती छ न चाहिँ के भन्छ पशुपालनहरू छ केही पनि काम छैन खालि एउटा पकाउ खाऊ घरभित्रै बसिराख आनन्दपूर्वक अब त्यो खालको सुविधा पाएपछि अब स्वाभाविक रूपमा सम्पन्नता भएको भन्ने बुझिन्छ त्यो सम्पन्नता भइसके पछाडि पैसा पनि हुने भयो अनि त्यसपछि नयाँ नयाँ लगाउने व्यापारीहरूलाई त्यसको फाइदा चाहिँ व्यापारीहरूलाई नै हो त्यसरी वर्षै पछि नयाँ किन्नुपर्छ भन्ने केही होइन खालि चाहिँ किन चाहिँ नयाँ किनिन्छ भने एक त फाटेको कारणले किनिने हो पहिला पहिला अर्को कुरा चाहिँ यो व्रत उपवासमा चोखो लाउने भनेर किन्ने हो अब चोखो त अब हामीले व्रत उपवासमा लगाएर फेरि अलग्गै राखिरहेछौँ भने त्यो चोखै हुन्छ यो जस्तो तिजको प्रसङ्ग आउने बित्तिकै गीत सङ्गीतको पनि होइन एउटा ठुलो माहौल आउँछ नेपाली कलाकारहरूले पनि खाल खालका गीत निकाल्छन् र धेरै गीतहरू चाहिँ कन्ट्रोभर्सी तिजको बेला त्यो पर्ने पनि गर्दछ अब अहिलेकै प्रसङ्गमा पनि एउटा गीत चाहिँ एकदमै त्यो चाहिँ आएको थियो अबको तिज नो व्रत प्लिज यस्तो खालका गीतहरू महिला कलाकारहरूले नै निकाल्नु भएको थियो पुरुष कलाकारहरूले पनि तिजको गीतहरू निकाल्नुहुन्छ उहाँहरूको यो के हुँदैछ त्यो गीतले व्यक्त गर्न खोजेको भावलाई चाहिँ के भन्ने यो नयाँ युगको चाहिँ त्यो प्रतिबिम्ब हो भन्ने कि के भन्ने अब मैले सबै गीतहरू चाहिँ सुनेको छैन यो मैले पनि नो व्रत प्लिज भन्ने आएको थियो त्यो चाहिँ अहिले चाहिँ फेरि अवरोधमा पर्यो भन्ने खालको कुरा चाहिँ मैले सुन्या हो होइन अब विभिन्न खालको कुराहरू हुन्छ एक त राजनीतिक कुराहरू पनि यसमा जोडिन्छ जब जब तिज आउँछ महिलाहरूलाई उचाल्ने होइन पतिको दीर्घायुको लागि तिमीले किन व्रत गर्ने किन चाहिँ पाउको पानी खाने किन गर्ने भन्ने खालका कुराहरू गरिदिने अब कुनै महिलालाई श्रद्धा लाग्छ पतिप्रति पतिभक्ति छ अब हाम्रो नेपाली दिदीबहिनीहरू भनेको कस्तो हो भनेदेखि देशभक्ति त मर्दैन तुच्छै देश भए पनि पतिभक्ति त मर्दैन पापी पति भए पनि त्यस्ता पतिभक्त नारीहरूको सती सावित्रीहरूको सीताजीहरूको भूमि पवित्र भूमि हो यो अब र पतिलाई एक प्रकारले एउटा भौतिक सुख साधनको रूपमा मात्रै हेर्दैनन् नेपाली नारीहरूले एउटा आध्यात्मिक साथी जन्म जन्मान्तरको पनि साथी एउटा परमेश्वरले दिएर पाइने देखिन्छ यसमा एउटा म संस्कृतको श्लोक भन्न चाहन्छु प्रियो मित्रम बन्धुता वा समग्र सर्वा कामा सेवधिर जीवितञ्च स्त्रीणां भर्ता धर्मदारांश्च पुंसाम् इत्यन्यन्यं वत्सयोर्ज्ञातमस्तु प्रियो मित्रम प्रिय मित्र प्रियो मित्रम बन्धुता वा समग्र सम्पूर्ण बन्धुत्व बन्धुता वा समग्र सर्वा कामा सम्पूर्ण इच्छाहरू सेवधिर जीवितञ्च धनको खजाना र जीवन पनि पति हो पत्नीको लागि र पतिको लागि पत्नी हो त्यसकारण
बराबरीको अवस्था देखियो नि हैन बराबरीको अवस्था जस्तो देखियो अब त्यो अनुसार लिइन्छ हामीहरु विवाहमा मन्त्र हुन्छ हैन हामी एक भएर अगाडि बढ्छौं सँगसँगै अगाडि बढ्छौं भन्ने मन्त्रहरुले गर्दा फेरि र पतिले गर्भाधान गर्ने क्षमता राख्छ भने पत्नीले गर्भधारण गरेर गर्भपोषण गरेर सन्तान जन्माउने आमाहरुले जन्माउने हो सबै छोरा मान्छेहरु आमाकै सन्तानको रूपमा संसारमा विचरण गरिरा देखिन्छ त्यसले गर्दा फेरि आमाको महत्व आमाको महानता ठूलो देखिन्छ हैन हजुर त्यो कारणले गर्दा फेरि त्यो बराबरी को मानसिकता त्यो मान्यता त्यो आध्यात्मिक साधनालाई नबुझेर खाली एउटा सुखको साधन हो भोग्य वस्तु हो पति भनेको भन्नेहरुले त त्यहाँ पति भक्ति पनि हुने भएन हैन त्यहाँ मन लागिन्जेल त्यहाँ बस्ने भए हैन शारीरिक सुख भोगको निमित्त त्यो मन पर्न छोडेपछि फेरि चाहिँ सम्बन्ध विच्छेद गर्ने अर्कोसँग जाने यो खालको भौतिकवादी मान्छेहरुको निमित्त चाहिँ व्रत गर्न पनि परेन पति भक्ति पनि चाहिएन पत्नी भक्त पनि चाहिएन हैन पत्नीले मात्रै हैन पतिले पनि गृहे गृहे नकिम नार्यो रूप लावण्य गर्वितः घर घरमा रूप लावण्यले गर्व गर्ने महिलाहरु छैनन् र परम विशेष भक्तैव लभ्यते स्त्री पतिव्रता त्यस्ता पति भक्त पतिव्रता पत्नी पाउनको निमित्त त तिमीले पनि भगवत आराधना गर्नुपर्छ विश्वनाथको आराधना गर्नुपर्छ पूजा व्रत उपवास गर्नुपर्छ भनेर पुरुषलाई पनि भनेको छ त्यसले गर्दा पुरुषले चाहिँ त्यतिकै पाइहाल्ने होइन हैन जब अलिकति गुण भएको हो कि के हो त्यो अलि पठन पाठन शिक्षालाई पछाडी राखिएको क्या हाम्रा यस्ता पौराणिक शिक्षाहरु अगाडि छैन खाली चाहिँ महिलाहरुलाई हाम्रो शास्त्रमा नराम्रो भनेछ भन्ने कुराहरु भए नभएको जोडेर बाहिर ल्याइदिने हैन महिलाहरुको निमित्त कति चाहिँ राम्रो कुराहरु छ त हैन पुरुषले त पनि के कर्तव्य हो त पुरुषले पनि तपस्या गर्न पर्दो रहेछ असल पत्नी पाउन त अहिले गएर पाउन हैन झगडा गरेर भोलि के भन्छ सम्बन्ध विच्छेद गर्न हैन हजुर पतिले विदेशमा कमाउँछ यहाँ चाहिँ अन्यथा गर्न त्यस्ता गर्ने पत्नी पाउनलाई त व्रत उपवास गर्न परेन असल पतिभक्त पति पतिव्रता पत्नी पाउनलाई त उनीहरूले पनि तपस्या नै गर्नुपर्ने कुराहरू शास्त्र अनुसार देखिन्छ र पत्नीहरूलाई पतिव्रता बन भन्नुको साथसाथै हाम्रो शास्त्रले के पनि निर्देश गरेको छ पुरुषहरूलाई भन्ने यो कुराहरू बाहिर आउँदैन धेरै जसो म तपाईँहरूको यो माध्यमबाट भन्न चाहन्छु के भन्छ नि आलापै सरसै नित्यम तोषय ताम सपिन्न छ होइन आलापै सरसै एकदम सरस आलाप वार्तालापले सन्तुष्ट बनाउनु भोजन आच्छादनै वस्त्र भूषणादेर निजस्त्रियम भोजन आच्छादन पुष्प भूषणादेर निजस्त्रियम भोजनहरू राम्रो दिने खाना लाउन राम्रो दिने होइन फुलहरूले सिँगार्ने घना गुरियाले सिँगार्ने र प्रिय वार्तालाप गरेर नित्य सन्तुष्ट बनाएर राख्ने आफ्ना पत्नीहरूलाई ठुल्ठुलो स्वर गर्ने गाली गर्ने घरेलु हिंसा गर्ने भन्ने शास्त्रमा कहीँ छैन होइन अब यो कुराहरू पुरुषलाई पनि सिकाउनु पर्यो होइन पढाउनु पर्यो संस्कार दिनु पर्यो शिक्षा र संस्कार दुईवटाको कमजोरीले गर्दा अहिले पुरुषहरू पनि है हामीले जे गरे पनि हुन्छ भन्ने खालको अवस्थामा पुगेका छन् होइन विभिन्न खालका दुराचारहरू सुनिँदै गइरहेछ महिलाहरू पनि त्यस्तै दुराचार गर्नेहरू देखा परिरहेछन् यो सबै विकृति आउनुमा के छ भनेदेखि हाम्रो ज्ञानलाई ढाक्नु हाम्रो ज्ञान चाहिँ एकदम अन्धकारमय हो हाम्रो केही पनि थिएन हाम्रा ऋषिमुनिहरूले चाहिँ सबै बेकारको चिजहरू भनेर गएका हुन् अवैज्ञानिक कुरा हो भनेर भनेको छ कति वैज्ञानिक कुरा छ भन्नुहोस् न दीर्घकालसम्म पति पत्नी आनन्दपूर्वक बस्नको निमित्त पत्नीलाई पनि निर्देश गरिएको छ पतिलाई पनि निर्देश गरिएको छ व्रत तपस्या दुवैजनाले गर्ने विधानहरू छ त्यो खालको चाहिँ अवस्था हाम्रो शास्त्र छ तिजको अवसरमा खास गरिकन महिलावादी नेत्रीहरू अर्थात् त्यो विचार राख्ने समूहले चाहिँ यसमा चाहिँ महिलामाथिको यो एउटा विरोधकै एउटा भनौँ न यो चाहिँ शोषणकै एउटा प्रतीक हो भन्ने हिसाबले पनि आवाजहरू आउने गर्दछन् त्यसरी पितृसत्ताको एउटा भनौँ न यो निरन्तरता जस्तो हो यो पनि भनेर उहाँहरूले भन्नुहुन्छ नि त्यो कुरामा यहाँको मत के छ कसरी पितृसत्ता भयो त्यो मेरो प्रश्न पहिला उहाँहरूलाई त्यो हो होइन के कारणले पितृसत्ता देख्नुभयो उहाँहरूले होइन अब पितृसत्ता अथवा मातृसत्ता भन्ने कुरै आउँदैन यो चाहिँ हाम्रो दम्पति भनेर भन्छ क्या पति पत्नीलाई एउटा शब्दले बयान गर्छ त्यसकारण एउटै ऊ हो पति र पत्नीको संस्था एउटा हो होइन बराबर हो त्यहाँ पितृसत्ता मातृसत्ता भन्ने कुराहरू हामीलाई परचक्रीहरूले सिकाइदिएको कुरा हो जस्तो पतिप्रति श्रद्धा गर्नु होइन भक्ति गर्नु पतिको पाउको जल पान गर्न चाहनु एउटा महिलाको अधिकार पनि हो त्यो कहाँनिर चाहिँ दासी भयो त्यसले के गर्छ भनेदेखि त्यसले घरलाई बाँधेर राख्छ
प्रेमले बाँधेर राख्छ, श्रद्धाले बाँधेर राख्छ। त्याग, तपस्या र समर्पण, यो तिनवटा कुरा नहुँदाखेरि अहिले के भइरहेछ भनेदेखि मान्छेहरू असहिष्णु हुँदै गइरहेछन्। अब अहिले नयाँ पुस्तालाई तपाईँ हेर्नुभयो भनेदेखि कति पनि सहनशीलता छैन, अर्काको निमित्त केही पनि नगर्ने, नितान्त व्यक्तिगत निकृष्ट स्वार्थमा सबैजना चल्ने। अब त्यो धर्म अर्थ काम मोक्ष चार पुरुषार्थलाई बराबर रूपमा सन्तुलन गरेर बाँच्ने हाम्रो जीवन पद्धति हो, होइन? त्यो पद्धतिमा धर्मपूर्वकको अर्थ, धर्मपूर्वकको कामको उपभोग गरेर मोक्षको साधना गर्ने पद्धति हो। अब हामीले धर्म र मोक्ष छोडिदिएपछि अर्थ र काम मात्रैमा गएपछि अधर्मपूर्वकको अर्थ पनि लिने, अधर्मपूर्वकको कामको पनि उपभोग गर्ने भएपछि संसारभर अपराध फैलिन्छ। त्यो अपराध नफैलियोस्, घर घरमा सन्तुष्टि मिलोस् भनेर पतिको कर्तव्य पनि शास्त्रले निर्देश गर्यो। पत्नीलाई कहिल्यै पनि मधुर वायकहरू बोल्नु भएन, होइन? सधैँ चाहिँ शृङ्गारहरू गरेर चाहिँ आदरपूर्वक पूजा हो पत्नीको, होइन? मातृवत् पुत्र मातरम, छोरा आफ्नो छोराकी आमालाई आमा बराबरै सम्मान गर्नु भनेर भनेछ। सन्तानकी आमा भइसकेकी पत्नीलाई आमा सरै सम्मान गर्नुपर्छ भन्ने पनि हाम्रो शास्त्र निर्देश छ, होइन? हजार गुणा आमा चाहिँ श्रेष्ठ हो पिताभन्दा भनेर भनेको छ। किन त्यसो भने त भन्दाखेरि पिताले गर्भधारण मात्रै गरेको हुन्छ, माताले त गर्भधारण गर्नुको साथसाथै गर्भपोषण गरेर प्रसव पनि गर्नुपर्ने, र प्रसव गरेर मात्रै पुग्दैन, आमाले स्तनपान गरेर हुर्काउनु पनि पर्छ। त्यो सबै पिताले केही पनि गर्न सक्दैन, त्यो सबै मातामा क्षमता छ। त्यो अद्भुत क्षमता भएका महिलाहरूलाई सम्मान गर्नु, जस्तो कि भनौँ न, हाम्रो यहाँनिर के छ भने लास महिलाहरूले बोक्यो भने ठुलो ठान्ने, लास बोक्ने महिलाहरूलाई नदिएको किन, अधिकार नदिए होइन, सम्मान गरेको, होइन? बच्चा पेटमा त्यो कसरी, बच्चा पेटमा बोक्नु परेको छ नि त आमाले, त सिर्जना गर्नु परेछ, होइन? सृष्टि गर्नु परेछ। त्यत्रो अद्भुत काम गरेको महिलाहरूलाई सम्मानपूर्वक राखेको, फेरि मुर्दा बोक्न पनि तिमी नै जाऊ भन्ने? पुरुषहरूले बोक्छन् नि त मुर्दाहरू, त मरेको लासहरू पुरुषहरूले बोक्छन्, महिलाहरूले त्यत्रो अद्भुत काम गरिरहेछन्, फेरि तिमी मुर्दा बोक्न पनि मैलै जाऊ भनेपछि त महिलाहरूलाई अन्याय भएन, होइन? त्यो खालको कुराहरू हो नि त, हाम्रो शास्त्रले त त्यसरी व्यवस्था गरेको हो। गाह्रो कामहरू पुरुषहरूलाई दिएको छ, सजिलो सजिलो काम, सुरक्षित काम, घरभित्र बसेर गर्ने काम, किन महिलाहरूलाई धेरै घर हिंसाहरू हुन्छ नि त बाहिर जाँदाखेरि, होइन? अहिले पनि धेरै ठाउँमा हिंसा भइरहेको हुन्छ, बलात्कार भइरहेको हुन्छ, त्यो सबै नहोस् भनेर सुरक्षित राख्ने, आनन्दित राख्ने र शान्त राख्ने, त्यस्तो शान्त त्याग तपस्यामा आत्मसमर्पण गर्ने खालको महिलाहरूबाट त्यस्तै असल सन्तानहरू निस्किन्छ। पुरुषले पनि आत्मसमर्पणै गर्ने हो हजुर, पत्नीमा एकभक्तै हुने हो। त्यसपछि गएर अर्को कुरा के छ भनेदेखि, पुरुषहरूले गाह्रो गाह्रो काम गरेर महिलाहरूलाई सम्मानित गरेर राख्ने, पूजा गरेर राख्ने हो, पत्नीहरूले पनि पुरुषलाई पूजा गरेर राख्ने हो। अब त्यो एक आपसमा भएपछि मात्रै के हुन्छ, यो गृहस्थी अगाडि सही ढङ्गले चल्छ। यो कुरालाई नबुझेको कारणले गर्दा फेरि अब घरमा पुरै काम दियो महिलालाई, ए को चुलो चौको दियो भनेर पनि गाली गर्ने, होइन? अब मुर्दा बोक्न लगाएन त्यहाँ गर्न दिएन पनि भन्ने, होइन? त्यो चुलो चौको भनेको त ठुलो कुरा हो नि, भोजन निर्माण गर्ने भनेको त हाम्रो जीवनको आधार हो, एकदम डाडु पन्यो महिलाको हातमा छ, मिठो मिठो खाऊ कि जेसुकै गर, होइन? त्यो सबै अधिकार महिलालाई दिँदा पनि त्यो भएन, होइन? अब गाह्रो गाह्रो काम लागेन, मरेको लास बोक्ने काम सजिलो हो र, त्यो लागेन भनेर पनि फेरि रिसाउने, अधिकार दिएन भन्ने, यो कस्तो भनेदेखि आफ्नो हीनता बोधलाई ल्याएको हो महिलाहरूले। पुरुष सरह हुनुपर्छ, पुरुष सरह हुनै पर्दैन नि, पुरुष सरह कसरी हुन्छ, महिला त महिलै हो, पुरुष पुरुषै हो, आफ्नो आफ्नो अस्तित्व त्यसमा छ, हो आफ्नो महानतालाई स्वीकार गर्नुपर्छ, आफ्नो महानतामा गौरव गर्नुपर्छ, आफ्नो महिला हुनुमा गौरव, आफ्नो आमा हुनुमा गौरव गर्न सक्नु पऱ्यो नि। त्यत्रो त्यत्रो काम गर्न क्षमता भएको महिलाहरूले हिंताबोध गरेर म पुरुष सरह भएन भनेर त्यस्तो चाहिँ ऊ प्रकट गरेर एउटा कस्तो नराम्रो देखिन्छ भनेदेखि समाजमा, म अहिले यस्तो विचार गर्छु, तिमी पुरुष जस्तो हुनुपर्छ भन्दा भन्दा महिलाहरूलाई कस्तो ऊ हुन्छ मानसिकता, भन्नुहोस् न, पुरुष र किन हुने, हामी त एकदम सानो रहेछ महिला भनेको त, हामी त पुरुष जस्तो हुन बल गर्नु पर्दो रहेछ भन्ने खालको सिकाइ पनि गर्नुहुन्छ र महिलालाई, त अद्भुत जुन दिएको छ, पुरुष समान भन्छन् नि त, त्यो त्यसमा पनि यहाँको आपत्ति हो त, होइन? समान भनेको के भन्ने प्रश्न हो मेरो, समान भनेको के, समान कसरी हुन्छ, तपाईँ भन्नुहोस् न, प्रकृतिले नै भिन्न भिन्न शरीर बनाएको छ पुरुषको र महिलाको, होइन? हजुर, अब पुरुषले गर्भधारण गर्न सक्छ महिलाले सक्दैन, होइन? महिलाले गर्भधारण गर्न सक्छ पुरुषले सक्दैन, हजुर, महिलाले गर्भलाई पोषण गरेर शरीर निर्माण गर्न सक्छिन् पुरुषले सक्दैन, होइन? महिलाले सन्तान जन्माउन सक्छिन् त्यो पुरुषले सक्दैन,
महिलाले स्तनपान गरेर बच्चालाई हुर्काउन सक्छिन् त्यो पुरुषले गर्न सक्दैन. अब यति चाहिँ प्राकृतिक विभेदहरू छन् होइन. अनि फेरि समान समान किन भन्ने, महिलालाई त धेरै माथि राखेको छ हाम्रो धर्मशास्त्रले त. स्त्री हो ग्रह देवता, स्त्रीहरू घरका देवता हुन् भनेछ. स्त्री हो ग्रह देवता, तासाम न शौचम न व्रतम नोपवास, उनीहरूले अतिरिक्त व्रत पूजाहरू त्यस्तो गरिरहनु पर्दैन, महिला स्वयं चाहिँ घरका देवता हुन् भनेर भनेको छ शास्त्रले. अब त्यति चाहिँ सम्मान गर्दा गर्दै यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन्, त्यहाँ लक्ष्मी लाग्छ, यत्रो भन्दा भन्दै पनि हामीलाई भएन. त्यो कस्तो भने, एकाध खराब पुरुषहरूले घरेलु हिंसा गरेको कारणले यस्तो प्रश्नहरू आएको होला. त्यो पुरुषहरूलाई नियन्त्रण गर्ने पनि शास्त्र छ घरेलु हिंसा गर्ने, किन महिलाहरूलाई त त्यसरी चाहिँ आक्षेप गरेर बोल्नु हुँदैन, कठोर वचन बोल्नु हुँदैन होइन, कुटपिट गर्ने त प्रश्नै छैन. उनीहरूको अकामा अवस्थामा, उनीहरूको कामना नभएको अवस्थामा उनीहरूलाई जबरजस्ती पतिले पनि गर्न पाउँदैन, नगर्नु अन्य कामा अकामाहरूमा गमन नगर्नु भन्ने शास्त्र व्यवस्था छ. ती सम्पूर्ण व्यवस्थाहरू हाम्रो शास्त्रले महिलाको सुरक्षित हुनको निमित्त पुरुषलाई पनि निर्देश गरेको छ, त्यो कुराको पालन गर्ने पुरुषलाई मात्रै पति बनाउनु जायज हुन्छ. त्यस्ता पुरुषका पत्नीहरू सधैँ खुसी हुन्छन्, सधैँ प्रसन्न हुन्छन् होइन. अब यो अलिकति चाहिँ तिजको नि जस्तो एउटा यसको उत्पत्तिको विषयमा, जस्तो हिन्दू नारीहरूले मनाउने चाड तिज भनौँ भनेदेखि अरू हिन्दू महिलाहरूले मनाउनु पनि हुन्न कतिले होइन, त्यही भएर ठ्याक्कै तिज चाहिँ हामीले कसरी, यसको उत्पत्तिको विषयमा अलिकति जाउँ न म्याडम. यस्तो छ, अब यो चाहिँ उत्पत्ति चाहिँ पौराणिक कथामा आधारित छ. हजुर. शिवजीलाई पति पाउँ भनेर पार्वतीले व्रत गरिन् भन्ने, अब कसरी व्रत गरिन् भन्ने कुरा चाहिँ कस्तो छ भनेदेखि, त्यहाँ धेरै दिनसम्म उनले तपस्या गरेकी छन्. पार्वतीलाई अपर्णा पनि भनिन्छ होइन, उनले पात पनि नखाइकन तपस्या गरेकी छन्. अब त्यो कारणले गर्दा उनको शरीरमा जुन चाहिँ दीप्ति आयो, देदीप्यमान, जति जति उनी तपस्या गर्दै गइन् त्यति त्यति उनको दिव्य स्वरूप देखिँदै गयो भन्ने वर्णनहरू पाइन्छ होइन. अब त्यो स्मरण गर्दै जसले चाहिँ शिव मान्नुहुन्छ, पार्वती मान्नुहुन्छ अथवा पुराण मान्नुहुन्छ, उहाँहरूले गर्न सुरु गर्नुभयो, पछाडि गएर चाहिँ के भयो त भन्दाखेरि, सबैलाई नै पतिको प्रेम त चाहिन्छ होइन, पतिबाट प्रेम पाइयोस् भन्ने इच्छा कुन महिलाको हुँदैन संसारमा, सबै महिलाको हुन्छ. त्यो कामना गरे मात्रै हुन्छ नि, दुवैजनाकै हुन्छ, दुवैजनाकै हुन्छ. त्यसकारण चाहिँ के पनि भन्छ भनेदेखि, सँगसँगै व्रत उपवास गर्ने चाहिँ विधान छ हाम्रो शास्त्रमा. विवाहित नारीले, अब यो चाहिँ महिलाले मात्रै गर्ने चलन कसरी आयो भनेदेखि, एक त कन्याले गर्ने भए पति राम्रो पाइयोस्, शिवजी जस्तै माया गर्ने पति पाइयोस् भन्ने दृष्टिकोण राखेर होइन, कन्याले गर्ने भए. अब विवाहितहरूले पनि किन गर्ने भयो त भन्दाखेरि, हाम्रो दाम्पत्य जीवन चाहिँ शिव पार्वतीको जस्तै सुखमय होस् भन्ने कामना गरेर गर्ने भए. त्यसकारण पुरुषले पनि गर्न नहुने भन्ने यहाँ कति पनि देखिँदैन. हजुर. तर महिलाहरूलाई बढी त्यसमा चाहिँ के छ भनेदेखि, त्यो इच्छा बढी छ होइन. हाम्रो जीवन चाहिँ शिव पार्वतीको जस्तै सुखमय होस्, शिव पार्वतीको जस्तै प्रेममा बितोस् भन्ने कामना गरेर गरिने व्रत हो यो. यसमा कसैले खण्डन गर्नपर्ने, ए तिम्रो चाहिँ शिव पार्वतीको जस्तो चाहिँ प्रेमपूर्ण जीवन नहोस् भनेर चाहने को छ र, कोही पनि छैन. त्यसकारण सबैले गर्दा पनि हुन्छ, उपवासले हामीलाई फाइदा पनि पुर्याउँछ होइन. कतिजनाले चाहिँ आफ्नो स्वास्थ्य बिगार्न आवश्यक छैन व्रत गरेर भनेको पनि सुन्छु. व्रत उपवासले स्वास्थ्य कहिले पनि बिग्रिँदैन, व्रत उपवासले स्वास्थ्य जहिले पनि राम्रो हुन्छ. तर व्रत उपवास कसरी गर्ने भन्ने कुरा हो. आफ्नो शारीरिक अवस्थालाई हेरेर जलाहारमा बस्न सकिन्छ, जस्तो प्राणवायु प्रशस्त हुने ठाउँमा जलाहार नगर्दा पनि हुन्छ. आफ्नो शारीरिक अवस्थालाई हेरेर, खास गरिकन कफ प्रकृतिका रसिलो शरीर भएका व्यक्तिहरूको, चिसो शरीर भएका व्यक्तिहरूलाई त्यति जलको धेरै आवश्यकता पर्दैन. जहाँ अक्सिजनहरू प्राणवायुहरू प्रशस्त पाइन्छ जङ्गलमा, त्यहाँ पानी नपिउँदा पनि खास फरक पर्दैन. त्यो हावै खाएर प्राणायाम गरेरै पनि जीवन आनन्दमय हुनसक्छ. अब कतिपय हामीहरू जस्तो सहरमा बस्ने, अहिलेको खाद्य पदार्थहरू दरदेखि लिएर तपाईँ हेर्ने हो भनेदेखि, अब खानेकुराको कुरा गर्ने हो भनेदेखि भनिसाध्य छैन होइन. मिसावटयुक्त अशुद्ध खाद्य पदार्थ खाइरहेको, शारीरिक अस्वस्थता भइराखेको महिलाहरूको लागि जलाहार गर्ने, रसाहार गर्ने, फलफुलको रसहरू, दुधहरू, अब फलाहार गर्ने, फलफुल खाने, अब त्यो खाइसकेपछि अरू अन्न खानु पर्दैन. तपाईँ एक हप्ता फलफुल मात्रै खाएर हेर्नु भनेदेखि, तपाईँको आफ्नो अनुहारमा कुन चाहिँ देदीप्यमान ऊ आउँछ होइन, सम्पूर्ण सौन्दर्य आउँछ भन्ने कुराहरू पनि देखिन्छ. त्यसकारण कहिल्यै पनि व्रत उपवासले स्वास्थ्यलाई हानि गर्दैन, त्यसकारण त्यो भन्नु पनि गलत हो होइन. व्रत गरेर चाहिँ उपवास गरेर यस्तो, अब गर्भवती महिला छ होइन, स्तनपान गराइराखेको महिला छ भनेदेखि उनीहरू त्यसरी निराहार बस्नु भएन होइन. त्यसकारण अवस्थाअनुसार गर्ने कुरा हो.
म अन्त्यमा पनि छु र यहाँको विचारमा चाहिँ तीजमा केही सुधार गर्नुपर्ने कुराहरू यहाँले महसुस गर्नुभएको छ भने त्यो पनि भनिदिनुहोस् न। अब तीजमा सुधार गर्नुपर्ने कुरा भनेको अब अहिले फैलिएको विकृति जस्तो अस्वस्थ प्रतिस्पर्धा गर्ने, गहना गुडिया धेरै लगाउने, नलगाउने पनि भन्दिनँ म। पतिले प्रेमपूर्वक दिएको छ होइन, अरू दाजुभाइ दिदीबहिनीले मातापिताले होइन जोसुकै छ भनेदेखि त्यो गरगहना लाउन सकिन्छ। आफ्नो सौभाग्य हो, पतिको प्रसन्नताको निमित्त पतिलाई पनि त ओहो सिँगारिएको गहना लगाएको राम्रो लुगा लगाएको पत्नीलाई हेर्दा फेरि आनन्द आउँछ नि त होइन, आनन्द दिलाउनु त कुनै गलत कुरा होइन होइन। त्यस कारण लगाउन सकिन्छ, लगाउनु भन्ने पनि वचनहरू छन्, तर आफ्नो चाहिँ छैन, ऊ के भन्छ गच्छ छैन, आफूसँग छैन, ती गरगहना छैनन् भनेदेखि त्यो गरगहना माग्नको निमित्त पतिलाई दूषण गर्ने होइन, तिमीले दिन सकेनौ भन्ने अनेक किसिमका आक्षेपहरू गर्ने त्यो गर्न पनि आवश्यक छैन। किनभनेदेखि गहना भनेको त हाम्रो सबैभन्दा ठुलो गहना ज्ञान हो होइन, वाणी हो, अध्ययन हो, विद्या हो, विद्यारूपी धन भन्दा ठुलो अरू कुनै धन छैन। त्यस कारण जे छ जस्तो छ त्यसमा चाहिँ हामी लगाउन सकिन्छ, शृङ्गार सामान्य गर्न सकिन्छ, सौभाग्यको थोरै थोरै लगाउन सकिन्छ, प्रतिस्पर्धा गरेर त भन्दा म के कम होइन, तेरो यस्तो छ भने मेरो किन छैन, मेरो त यस्तो झलझल लगाएको छु भनेर त्यस्तो चाहिँ चार पाँच तोलाको लाछु मैले, यस्तो लाछु दस पन्ध्र तोला लगाएको छु यहाँ भनेर त्यस्तो गर्नुपर्ने कुनै जरुरी छैन। त्यो चाहिँ कस्तो हो भनेदेखि अब एउटा श्लोकमा संस्कृतको भनेर टुङ्गाउँछु, बुधा ह्या भरणम भारम मलमा लेपनम तथा मन्यन्ते स्त्री च मूर्खश्च तदेव बहुमन्यते। बुधा ह्या भरणम भारम, विद्वान मान्छेहरूले आभरणम भनेको गहनाहरूलाई भारी सम्झन्छन्, भार सम्झन्छन्, र आलेपनहरू अनेक किसिमका दल्ने प्रसाधनका सामग्रीहरूलाई मल मैला सम्झन्छन् होइन। स्त्री च मूर्खश्च, स्त्रीहरू र मूर्खहरू तदेव बहुमन्यते थिए, त्यसैलाई ठुलो ठानेर हिरिक्क गरेर त्यो लाउनमा गर्छन्। हिरिक्क गर्नु हुँदैन, हामी जहिले पनि कर्कलाको पातको पानी जस्तो लगाउँदा पनि त्यसमा नटाँसिने, यो जीवनमा बस्दा पनि हामी त्यसमा नटाँसिने, ईश्वर भक्ति गर्ने, आनन्दपूर्वक बस्ने, एकदम हिरिक्क गरेर चाहिँ मन चुडाएर होइन दुःखी भएर चाहिँ व्रत उपवास नगर्ने, आनन्दपूर्वक गर्ने। हजुर, गहन विश्लेषण र विचारको लागि संस्कृति तथा पुराणविद सहप्राध्यापक प्रेमबदा काफ्लेज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले पनि मेरो घरसम्म आएर यो टेलिभिजनमा बोल्ने अवसर दिनुभयो होइन, दुई चार कुरा आफ्नो मनको विचारहरू, शास्त्रीय कुराहरू, ती विचारहरू प्रकट गर्ने अवसर दिनुभएकोमा यहाँहरूको टेलिभिजनलाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको तिजको धेरै धेरै शुभकामना छ।